प्रदेश दुईको सरकारले 8 वटा जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गर्ने भएको छ। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु रावतले सरकारको 100 दिने कार्ययोजना सार्वजनिक गर्दै प्रदेशमा रहेका सबै जिल्लामा विशेष आर्थिक क्षेत्र घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार जनकपुरमा घोषणा गरिएको प्रदेश सरकारको 100 दिने कार्ययोजनामा आर्थिक क्षेत्रलाई बन्द, हडताल, चक्काजाम सहितको अवरोध मुक्त बनाउने प्रतिबद्धता पनि जनाइएको छ। आर्थिक क्षेत्रलाई बन्द, हडताल, चक्काजाम, अवरोध मुक्त क्षेत्र बनाउने नीति ल्याइनेछ। अन्न उत्पादन, तरकारी खेती, माछा पालन, फलफुल खेतीलाई प्रोत्साहित गर्दै हरित प्रदेशको रूपमा विकास गरिनेछ। मुख्यमन्त्री रावतले संविधान अनुसार कानून बनाउने काम सम्पन्न नभएसम्मको लागि केन्द्र सरकारसँग समन्वय गरेर काम हुने गरी सरकारको आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गरेको पनि स्पष्ट पारेका छन्। धेरै जसो संविधान अन्तर्गत बन्नुपर्ने कानून न प्रदेशभित्र छ न सङ्घ केन्द्रभित्र छ। त्यसैले यो संक्रमणकालीन अवस्थालाई अब हामी हारगुहार गरेका होइन। तपाईँ यो हामी सबैले बुझ्नुपर्ने, यो प्रदेश भनेको यो देशभित्रकै एउटा अभिन्न अङ्ग हो र प्रदेशसँग, केन्द्रसँग संयोजन र केन्द्रको एउटा सहयोग र केन्द्र सरकारसँगको एउटा गुड रिलेसनमा नै यो चल्ने हो। र यो चाहिँ प्रदेश सरकार गठन भइसकेपछि संघीयताको मूल स्पिरिट नै हो कि प्रदेश सरकार गठन भइसकेपछि त्यहाँको स्वायत्तता हुनुपर्छ र त्यहाँ चाहिँ अब शासन प्रशासन सञ्चालन गर्नको लागि त्यहाँ चाहिँ केही नीति र नियम हुनुपर्छ। त्यो एन कानून नबनिसकेको अवस्थामा यस किसिमको अलिकता अन्यलता देखियो। कार्ययोजनामा बेटी पढाऊ बेटी बचाऊ अभियान चलाउने उल्लेख गरिएको छ। त्यसका लागि नयाँ जन्मिने छोरीहरूको हकमा प्रदेश सरकारले बिमा कम्पनीसँग साझेदारी गरेर छोरीहरूको शिक्षा बिमा नीति ल्याउनेछ। त्यसै गरी हिंसा पीडित महिलाहरूको समस्या SMS मार्फत सरकारसँग राख्ने व्यवस्था पनि गर्न लागि मुख्यमन्त्री रावतले बताएका छन्। प्रदेश दुईको सरकारले शहीद परिवारको लागि एक परिवार एक रोजगार कार्यक्रम सञ्चालन गर्ने योजना पनि बनाएको छ। त्यसै गरी स्थानीय तहका आवासीय क्षेत्रलाई सडकसँग जोड्न मुख्यमन्त्री सडक योजना अघि सारिएको छ।